राजनीतिक दलसँग आबद्ध संस्थाको नेतृत्व गरिरहनु भएको मित्रहरू, नेपालदेखि केही आदरणीय बुबा आमाहरू, आफ्नो उहाँहरूलाई पनि म सम्मान गर्न चाहन्छु। यो हलमा उपस्थित सबै आदरणीय साथीहरू, मलाई दुई तिन वर्ष अगाडि नै यहाँको नियुक्त थियो। नेतृत्व गर्नुभएको बेलामा शहीद भएको अधिवेशनमा पनि उहाँले बोलाउनु, त्यसपछि गएको वर्ष अधिवेशनको आउने भन्ने सल्लाह टुङ्गो गरिसकेर फेरि अहिलेको पार्टीगत मेरो जिम्मेवारीको कारणले अधिवेशनमा बाहिर जाँदै गर्दाखेरि त्यहाँ व्यवस्थापन गर्नु, त्यस बेलाको अनुपस्थितिका लागि म क्षमा चाहन्छु तपाईँहरू सबैसँग, र अहिले आउन पाएकोमा म हर्ष पनि प्रकट गर्छु। यद्यपि 2000 जुन बेलामा डिभिजनको सभापति थियो, यहाँनिर 2002 इन्टरनेसनल युनियन अफ जसमा नेपालको विद्यार्थीहरूको प्रतिनिधिमण्डलको नेतृत्व गरेर आउनुपर्ने, र महाराज व्याज ज्ञानेन्द्रको कोही बेलाको चालेको कदम पछाडि मैले त्यो अवसर आउन पाइनँ। गगन थापा कार्य समितिमा हुनुहुन्थ्यो, गगनजी र गगनजी समिति र दुई तिन वर्ष अगाडि पनि गुमाएको अवसर, अनि यतिको धेरै साथीहरू हुन्छन् त्यो हाम्रो एक आपसमा कहिल्यौँ कुराहरू मिल्दैन। सबैमा देशका प्रति जागरुकता छ, देश राम्रो गर्न सक्ने भावना साथीहरूको बिचमा बोल्न पाउँदा आज मलाई खुसी लागेको छ। वर्षौँपछि मिलेको अवसरप्रति म तपाईँहरू समक्ष हर्ष प्रकट गर्न चाहन्छु। तपाईँहरू सबै साथीहरूले बोलेको मैले सुने, महत्त्वपूर्ण विचारहरू साथीहरूले राख्नु भएको छ, सबै साथीहरूको विचारलाई म सम्मान गर्दछु। हाम्रा बिचमा विचार नमिलेर केही फरक पर्दैन, हाम्रो बिचमा दल नमिलेर पनि केही फरक देशको कुरालाई केन्द्रमा राखेर हामी गयौँ भने हाम्रो देशलाई समुन्नत बनाउन सकिन्छ। तपाईँहरू यहाँ जो हलमा हुनुहुन्छ, आज पोर्चुगलको सिङ्गो हजारौँ साथीहरू, तपाईँहरू मार्फत म अपेक्षा राख्छु कि तपाईँहरू मार्फत अरू साथीहरू समक्ष पनि पुग्छ, र म ती सबै साथीहरूलाई सम्झिन दलमा नेपाली जनसम्पर्क समितिलाई सुरुवात गर्नु ल्याउनुभयो, या अरू संस्थाहरू बना संस्थाहरूले पनि आफआफ्नो आस्था बमोजिमको जे कर्म गर्नुभएको छ यो सबैलाई म सम्झिन चाहन्छु। र तपाईँहरूलाई सम्झिँदै गर्दाखेरि बिन्दजीलाई भने पनि पोर्चुगल पुगेपछि मेरो लागि योभन्दा बढी कुनै साथी बिरामी भएर त्यहीँ सुत्नुभएको छ भने उहाँलाई भेट्ने विषय आउँदै थिएँ। कोही जेलमा हुनुहुन्छ कि कोही अस्पतालमा हुनुहुन्छ कि घाइते हुनुहुन्छ कि भनेर मैले सोधेँ। त्यहाँनिर त्यही प्रकृतिको साथीहरू बिरामी साथीहरूलाई नभेटी म खेतीमा काम गर्दै गर्नुभएका साथीहरू गर्नुभएको होला, उहाँहरूलाई पनि भेट्न म जरुर जान्छु। उहाँहरूलाई भेट्नुभन्दा पूर्व पनि त्यो पीडा नेपाल देशभन्दा बाहिर बस्नु परेको पीडाभन्दा ठुलो पीडा हो। काम गर्दै गर्दा पाएको दुःख बुझेर लिएको हो तपाईँले, म यो भोग्छु नै भनेर आउनुभएको। त्यो प्रधान पीडा के हो भने म मेचीदेखि महाकालीसम्मको सीमा फैलिएको अग्लो दुनियाँको अग्लो सगरमाथा भएको मेरो साथी सङ्गीत खोला नाला त्यो माटो सबै छोडेर म आएको छु भन्ने पीडाभन्दा अर्को त्यो मनोवैज्ञानिक पीडा तपाईँहरू, त्यसैले यो पीडा तपाईँहरूले देशभित्र बाँच्नेको अर्को खालको पीडा छ। यहाँनिर तपाईँहरूले भोगिरहेको पीडामा म खोटा भयो भोलि मलम त्यो हुनसक्छ, एमबिसी यहाँ खडा भयो तपाईँहरूको हुनसक्छ, तपाईँहरूले यहाँबाट पठाएको रेमिट्यान्सको पैसाले देशले इमान्दारितापूर्वक त्यो पैसाले कर्म गरिदियोस् त्यो तपाईँहरूको लागि मलम हुन्छ,
तपाईले नेट खोलेर समाचार सुन्दै गर्दा नेपालमा शान्तिको परेवा उडिरहेका छन् देशले राम्रोसँग गति लिइरहेको छ भन्ने समाचार तपाईले पढ्न पाउनुभयो भने त्यो तपाईको लागि सबभन्दा ठूलो मलम हुन्छ त्यो बताउनु त्यसैले आज पीडाको बीचमा पनि तपाईँ मुस्कुराउँदै गर्दाखेरि तपाईँहरूले उठाएका मुद्दाहरू जति छन् मैले विनोदजी मार्फतबाट लक्ष्मीजी मार्फतबाट पनि प्राप्त गरेको छु र तपाईँहरूको प्रतिनिधिको रूपमा जो दाजुभाइहरू हुनुहुन्छ दाजुभाइहरूको भाइको रूपमा भाइको रूपमा त्यो विषय म लिएर जान्छु जो चेलीबेटीहरू हुनुहुन्छ चेलीबेटी होला उहाँहरूलाई पोर्चुगलमा नेपालबाट प्रतिबद्धता तपाईँहरूको व्यक्त गर्न चाहन्छु आज यहाँभित्र पीडा हुँदै गर्दा नेपाल मेचीदेखि महाकालीसम्म छैन भावना छ यो दोस्रो नेपाल हो तपाईँहरूले सोच्नु होला कि संसारमा 40 लाख 91 दशकदेखि भन्ने आयो कुनै तथ्य प्रमाणित हुने तथ्य छैन 50 लाख बराबरको डायस्पोरा फैलिएको छ यो अर्को नेपाल हो यो नेपाललाई कसरी नेपालका देशले गर्नुपर्ने अनेक दायित्व नेपालमा शान्ति भएको छ संविधान भएको नेताले आएर भन्न सक्नुहुन्छ भावनात्मक रूपमा त्यो भनिनेको लागि बडा जिम्मेवार अभिव्यक्ति भन्ने होला तर त्यसलाई म जिम्मेवार अभिव्यक्ति मान्दिनँ मन्त्रीजीले बोल्नु होला प्रधानमन्त्रीजीले सभापति बोल्नु होला कसैले पनि बोल्नु होला अहिलेको आवश्यकता भनेको नेपालभन्दा बाहिर रहेको देशको सामर्थ्य त्यो छैन बरु नेपाल देशले यो बेला सङ्कल्प गर्दा धुलो टक्टकाएर जीवनका धेरै सपनालाई पटबाट उडेर जीवन खोज्नलाई मलाई लाग्छ त्यो तपाईँको पनि अपेक्षा कसैले व्यवस्थाको आँसु पिउँदै बाहिर नआओस् भन्ने तपाईँको अपेक्षा यदि त्यो अपेक्षा पुरा भयो भने क्रमशः हामी त्यो यात्रा यद्यपि हिजो साँझ आइपुग्दै गरे पुग्नु भएको थियो सबै साथीहरूलाई म सम्मान गर्छु रातिको त्यतिखेर पनि तपाईँको साथीहरू जानुभयो उहाँहरूसँग बसेर रियल नेपाल बिहान खाना खाँदै गर्दाखेरि मैले साथीहरूलाई त्यहाँ पनि भने नेपाल देशले एउटा यस्तो संसारको एउटा कल्पना गर्न सक्दैन जसले एउटा ठुलो ट्रकमा जन्ने जति सबै मान्छेहरू त्यही ट्रकमा बसेर हाम्रो देश नेपाल भनेर झन्डा फहराएर हिँडिरहने देशको परि संसार आज ग्लोबलाइज भएको छ यहाँको समस्या त्यहाँको समस्या यहाँको गाउँ उसको गाउँ ग्लोबलाइज भएको समयमा अमेरिकीहरू पनि 4% अमेरिका जान्थे कोही स्विजरल्यान्ड जान्थे कोही क्यानाडा जान्थे कोही स्विडेनतिर जान्थे आज इकोनोमिक क्राइसिस पछाडि त्यो सङ्ख्या अमेरिकाका मान्छे क्यानाडा जालन् क्यानाडाको मानिसहरू जर्मनी आउलन् जर्मनीका मानिसहरू जापानतिर जा नर्वेको मान्छेहरू स्विडेन जालन् या स्विडेनको मान्छे अर्को ठाउँ जालन् नेपाल देश मात्र एउटा यस्तो ठुलो सिङ्गो संसारका मान्छेहरू फैलिन्छन् हामी फैलिँदैनौँ भने त्यसैले यो बेलामा मैले तपाईँहरूलाई आग्रह गर्नु छ कि तपाईँहरू यो पीडा राख्दै बाहिर आएका छौँ भन्ने पीडा राख्दै गर्दाखेरि पनि तपाईँहरूले यो कुरा सोच्नुपर्छ कि यो पीडा या यो अवसर अवसर दुइटैलाई तपाईँहरूले गाँसेर हेर्नुपर्छ यो पीडा पनि हो र यो अवसर पनि हो दक्षिण कोरियामा एकजना शासक थियो इजन भन्ने पार्क चुङ्गी नाम गरे आजको दक्षिण कोरिया बन्दै गर्दाखेरि खडा समृद्धिको जग बनाउँदै गर्दा पार्क चुङको महत्त्वपूर्ण भूमिका थियो उनले आफ्नो देशका कैयौँ युवा पठाएर उनलाई भने निसन्तान दिएर दक्षिण कोरिया निर्माणको लागि महत्त्वपूर्ण भूमिका हुन्छ पार्क चुङको छोरी अघिल्लो निर्वाचनको बेला तपाईँहरूले सम्झिनु भयो भने दक्षिण कोरियामा एकजना महिला राष्ट्रपति भएकी थिइन् ती राष्ट्रपतिको तिनी पार्क चुङ्गी जसलाई डिक्टेटर थियो जो डिक्टेटर थियो ताना साथे उनकी छोरी थिए तिनले चुनावमा भोट माग्दै गर्दा शासन गर्दै गर्दा जे जे दुःख दिनुभयो जे जे
दमन गर्नु हो म त्यसको लागि तपाईँहरू सक्षममा चाहन्छु तर सँगैमा उनले भने दमन गरेर सही प्रणाली मार्फतबाट समृद्धिको जग बनाउनु हो आज त्यो जगलाई तपाईँहरूले सम्झिनुभयो भने मात्रै पिताजीको नाममा फेरि मत मागेर भन्न चाहन्छु त्यस कारण बाहिर दुनियाँमा बाहिर गएको उदाहरण त्यस कारण त्यो आउने क्रममा जाने क्रममा आउनु भएको छ र दुःखको कुरो तपाईँहरू यहाँ हुनुहुन्छ खुसीको कुरो तपाईँहरू यहाँ बस्नु त्यसको बारेमा चिन्ता गरिरहनु भएको छ पहिलो संसारभरि जहाँ पहिलो तर तपाईँको जरा नेपालमै छ त्यसैले तपाईँलाई त्यो जराका प्रतिको चिन्ता छ त्यसरी यहाँ आउँदै गर्दा यो ठाउँमा आएपछि म तपाईँहरूलाई अर्को सँगै नभन्छु के तपाईँले छोडेर आएको देश अब कहीँ उकालो लाग्ने क्रमै छैन त के नेपाल देशमा केही भएकै छैन त 40 साल अगाडिको नेपाल र अहिलेको नेपालसँग नेपाल एकछिनलाई यहाँ कोही सुदूरपश्चिमको हुनुहुन्छ भने उहाँलाई सोध्नु होला सुदूरपश्चिमको साथीले भन्नुहुन्छ पञ्चायती व्यवस्था हुँदासम्म मैले सुदूरपश्चिम जानु पऱ्यो भने बर्दिया जिल्ला पुगेपछि दक्षिण भारत जानु पर्थ्यो अनि गाडी चढेर इन्डियाको बाटो गाडी चढेर अनि कैलाली प्रवेश गरेर अनि मेरो सुदूरपश्चिमको यात्रा सुरु हुन्थ्यो उनले भन्छ हिजो अस्ति भर्खर मात्रै हो त्यो बाटो निर्माण भएर आज सुदूरपश्चिम भन्छ कैलालीको अत्तरियाबाट 11 घन्टा लागेर पुगिने डोटी अहिले 4 घन्टामा पुगिन्छ दार्चुला अहिले भर्खर म केही अगाडि मात्रै पुगेर आएको छु दार्चुलामा बाटो पुगेको थियो तरन्दलको महासचिव भूपेन्द्र जमसा यही हुनुहुन्छ 234 किलोमिटर बाटो गएको छु त्यो ठाउँमा म डोल्पा भए कालीकोट मुगु हुम्ला जुम्ला पैदल सँगसँगै साथीहरूसँग सङ्गठन गर्ने क्रममा पुगेको छु त्यो प्रणाली पुग्दै गर्दाखेरि मैले बोल्दाखेरि पनि भने कुनै कविले लेखेको अभिव्यक्तिलाई कि वीरगञ्ज विराटनगर दाङ या नेपालगञ्जतिर त मान्छे बस्दा रहेछन् प्रणालीको गाउँमा त देवता बस्दा रहेछन् सहरमा देवताहरू गाउँ मान्छे बस्छन् र गाउँमा देवता भन्ने खालको चित्र त्यहाँ देखियो आज त्यो बाटोहरू त्यहाँ कर्णाली छोड्नुहोस् यहीँ आउनुहोस् पूर्वी पहाडतिर ओखलढुङ्गाको कोही हुनुहुन्छ भने ओखलढुङ्गाको बाघखोरबाट मोटर चढेर आज 5-7 घन्टामा तपाईँ सप्तरी पुग्नुहुन्छ सोलुखुम्बुको सल्लेरीबाट सोलुखुम्बु सिरानी टिम्बुरबुटे जङ्गल छेउ भयो मेची अञ्चलको तापलेजुङ पुग्दै गर्दाखेरि मान्छे साँझ ठुलो फेरिमा बास गर्छ र बिहान पाथिबाट माताको दर्शन गरेर पलायो आज तुलनात्मक रूपले यो हुँदै गर्दा कस्तो अवस्थामा भयो हिंसाको रूपमा एकातर्फ माओवादीले बन्दुक चलाएर भिन्न सुरु गर्यो अर्कोतर्फबाट हामीले बन्दुक चलाएर उनलाई भुट्ने प्रयत्न गर्यो उनले पनि हिंसा गरे हामीले पनि दमन गरे त्यो बेलामा एक थरीले युवाको हातमा बन्दुक आज दुनियाँमा संसारभरि 50 लाख तर काङ्ग्रेसमा धन्यवाद पनि दिउँ काङ्ग्रेसले यो सोचेर बसेन कि गाउँमा एक थरीले बन्दुक राखेर बस्छौँ होइन बरु युवाको हातमा पासपोर्ट थमाइदिउँ र त्यो पासपोर्ट बोकेर सात समुद्र पारिमा पनि जिन्दगी खोज्न जान सकौँ नेपाली युवाले देशका लागि केही गर्न सकौँ भन्ने सोचेर नभए कोही हुनुहुन्छ यहाँ सम्झेर भन्नुहोस् त एकजना डेनमार्कमा नेपाल परिवारको हुनुहुन्छ म अघि मित्र रङ्गमा सोध्दै थिएँ 50 वर्ष अगाडिदेखि बसेँ तपाईँ पञ्चायत कालदेखि नै बसेको थोरै मान्छे भेट्नुहुन्छ तपाईँ युरोपियन मुलुक किनभने पञ्चायत कालमा पासपोर्ट पनि तपाईँको कर्मचारीहरूले मात्रै प्राप्त गर्नु अथवा विशेष प्रयोजनका लागि अरू केही मानिस के कुराको लागि या अध्ययनको लागि स्कलरसिप कहीँ प्राप्त गरेकाहरूका लागि पासपोर्ट पनि सामान्य नागरिकको पहुँच नथ्यो त्यसैले 40 सालपछिको परिवर्तनको कारणहरू त्यो गाउँमा पुगेको बाटो मात्रै होइन हिजो तपाईँकै घरमा सम्झिनु भयो भने 40 साल अगाडि हजुरआमाले बत्ती बाल्नुहुन्थ्यो कि बाल्नुहुन्थ्यो आज अलिकति बत्ती बलेको छ हिजो 9% मानिसले बढेको बत्ती पुगेको छ लोड सेडिङ हुन्छ किनभने उत्पादनको मात्रा भन्दा उत्पादनले पनि योगदान गरेर आज त्यति घरमा बिजुली पुग्यो हिजो को प्लस टू पढ्नु भएको थियो भन्दा पनि हिजो सहर बजारमा मात्रै भएन अस्पताल नेपाली काङ्ग्रेस पार्टीको सरकार थियो सुरु गर्नु थियो कि शिक्षा र स्वास्थ्य राज्यको जिम्मेवारी हो त्यसकारण मेडिकल कलेजमा पनि सरकारले योगदान गराउनु तर केवल 12 अरब रुपियाँको बजेट छोडेर पञ्चायती व्यवस्थाले गएको थियो कसरी सरकारले ठुल्ठुलो मेडिकल कलेज खोल्न सक्यो
एउटी आमाले बच्चा जन्माउँदै गर्दा दूर दराजको गाउँमा कालीकोटको गाउँहरूमा त्यस्तै गाउँहरू बच्चा च्यारेर च्यारेर गइरहेको छ नपाएर आमाको मृत्यु हुन्थ्यो बच्चा च्यारेर च्यारेर रोँदैछ आमालाई सेतो कपडा ओढाएर लिएर जाने अनि त्यति मात्रै हुन्थ्यो आमा गर्भवती भएको बेलामा क्याल्सियमको चक्की र आइरनको चक्कीसम्म खान नपाएर अनि पोषणयुक्त खानेकुरो खान नपाएर 11-12 बच्चाहरूको तथ्याङ्कले बताउँथ्यो कि मृत्यु भएर जन्मेको आमाले मेरो बाबु के गर्नु पर्थ्यो सहरमा ठुल्ठुलो मेडिकल कलेज खोल्नु पर्थ्यो कि गाउँमा उपस्वास्थ्य चौकी पुऱ्याउनु पर्थ्यो आज तपाईँ सम्झिनु हो भने आउनु अगाडि पनि मेरो गाउँमा चाहिँ सबैको गाउँमा थिएन भन्नु थोरैको गाउँमा र आज कसैले भन्न सक्नुहुन्न मेरो गाउँमा चाहिँ उपस्वास्थ्य चौकी खराब छैन उपस्वास्थ्य चौकी खराब छ त्यसैले यो के भएको भन्दा केही न केही सुरुवात भएको आज ब्याङ्कको दायराभित्र 50 दायरामा 50% नागरिक छैन तर त्यो राख्दै गर्दा त्यसलाई अर्को कोणबाट राख्ने हो भने 46 परिवर्तनपछि ब्याङ्कको दायरामा हामीले 50% नागरिकलाई पुऱ्याइ सक्यौँ भन्ने तथ्यलाई हामीले बुझ्छौँ त्यो ब्याङ्क खोल्दै गर्दा म्यानेजर कति भयो तर खोल्दै गर्दा कति धेरैले त्यसबाट ब्याङ्कको मात्रै होइन मिडियाले यहाँ आउनुभएका धेरै पत्रकार साथी गोर्खा पत्र रेडियो नेपाल नेपाल टेलिभिजन आज टेलिभिजनहरू दर्जनौँ छन् त्यसले कति धेरै रोजगारी सिर्जना गरेका छन् दैनिकहरू दर्जनौँ छन् एफएमहरू 600 बढी सिर्जना गरेको छ सहकारी बिपीले इजरायलबाट फर्केर आएपछि पहिलोचोटि सहकारी बखान सिंह गुरुङको नेतृत्वमा सुरु भयो चिक भन्नु आज हजारौँ सहकारी आइडियोलोजी बमोजिमको दृष्टिकोणबाट आज सहकारी फैलिएको छ कति मानिसहरूको जीवन त्यसबाट बनाएको छ त्यसैले यो भन्दै गर्दाखेरि म के परिकल्पना गर्छु भने यो भइरहेको कुरो त्यो पर्याप्त कि हामी सन्तुष्ट छौँ सन्तुष्ट भएको थियो भने त यो क्रम रोकिन्थ्यो हिंसालाई शान्तिमा त्यसै कारणले हामी विप्लवलाई के भन्दै कमरेडलाई विश्वासमा लिएर आउँदै गर्दा तपाईँ पनि सँगसँगै हिँड्दै आउनु भएको थियो प्रचण्ड एकातर्फ बादल अर्कातिर बैद अर्कातिर बाबुराम अर्कातिर विप्लव सँगसँगै हुनुहुन्थ्यो अब तपाईँहरूको रेड बुकले नेपाल दिन सक्ने सामर्थ्य राख्ने होइन देशको लागि पसिना दिने सामर्थ्य तपाईँहरूले राख्नुपर्छ त्यसकारण देशलाई काङ्ग्रेसले जहाँनिर ल्याएको लिएर जानुपर्छ यो बेलामा हेर्नुहोस् मैले तपाईँहरूलाई सबले देख्दै बाटो बिजुली आदि इत्यादि त भयो तर त्यसको बावजुद पनि यो देशलाई ढल्लबाट कसैले जोगाएको छ भने त्यो त्यति कर्मले मात्र होइन तपाईँहरूले पठाएको कुन छ जोगाएको छ हिंसा भयो उतै गोली चल्यो उतै गोली मान्छेले तिम्रो देशमा के सस्तो छ भन्दा मेरो देशमा पेट्रोल महँगो छ मेरो देशमा चामल महँगो छ मेरो हामीले बोल्नु पऱ्यो त्यो बेलामा पनि देश ढलेन किन किनभने तपाईँले सात समुद्र पारीबाट कसैले पोर्चुगलदेखि कसैले साउदी अरबदेखि कसैले कोरिया कसैले अमेरिकादेखि पैसा पठाइरहनु देश जाने त्यसपछि हामीले भूकम्प लाग्यो धरहरा ढल्यो 10,000 हामीले गायो सिन्धुपाल्चोको कोही हुनु छैन मैले सिन्धुपाल्चोमा प्रत्यक्ष हेरेको छु दर्जनलाई एकै साथ ठुलो खालको खानेर गाडिएको छ जुन बेला हामी उद्धारको कर्ममा सामेल हुन गएका थियौँ दर्जनलाई चाहिँ खालको खाने दृश्य हामी साक्षी छौँ तर पनि देश ढलेन किन ढल्यो रेमिट्यान्सले फेरि पनि हामीलाई बल्की त्यस पछाडि हामीले संविधान लेख्यौँ संविधान लेखेपछि नरेन्द्र मोदीको परम कृपामा हाम्रो देशलाई नाकाबन्दी लगाइयो हामीसँग तेलको अभाव हो ग्यासको अभाव हो देशले सास फेर्न अभाव हो काठमाडौँमा हाहाकार हो पश्चिम महाकाली हाहाकार हो तर नाकाबन्दी हुँदै गर्दाखेरि पनि नाकाबन्दीलाई पनि पनिर करी खाए जस्तो गरेर नेपालीले खान सक्ने ताकत पोर्चुगलका साथीहरूसँग दुनियाँभरिका साथीहरूलाई सम्मान गर्न चाहन्छु श्रद्धा गर्न चाहन्छु तपाईँहरूले यो गरिरहँदै गर्दाखेरि तपाईँहरूले यहाँनिर आइपुग्दा तपाईँहरूलाई आग्रह गर्छु तपाईँहरूले यो गर्दै गरेको कर्म के हो आमा हुनुहुन्छ बाबा हुनुहुन्छ छोराछोरी छन्
उनलाई केही गरिरहेको छु म व्यक्तिगत रूपमा जिन्दगी बनाइरहेको छु तपाईँको दिमागमा यही हुनसक्छ कहिलेको दिमागमा तर आज उपरान्त यो हलबाट हटाइदिनुहोस् म श्रीमतीको लागि छोराको लागि छोरीको लागि आमाको बाबाको लागि गरिरहेको छु सही कुरा त्यो गरिरहनु भएको छ तर त्योसँगै तपाईँले यो हलबाट सात समुद्र पारि बसेर काम गर्दै गर्दा नेपालमा बसेर काम गरेर पैसा कमाउनेले त कमाएको पैसामा पसिनाको सुगन्ध मात्रै आउँछ तर सात समुद्र पारि बसेर काम गर्दै गर्दा रिमिटेन्स पठाउँदै गरेको पठाएको मैले पैसा पठाएको पैसामा पसिना मात्रै होइन आँसुको पनि गन्ध आउँछ रगतको आँसु मिसिएको पैसा मैले नेपाल पठाएको छु मेरो देश बनाउने कर्ममा मैले योगदान गरिरहेको छु म देश बनाउने भूमिकामा सामेल छु भनेर तपाईँहरूले यो हलबाट फर्किने गर्दाखेरि सोच्नुपर्छ किनभने तपाईँ त्यो गरिरहनु भएको छ किनभने देश बनाउने कर्म कहिले होला त्यो लाग्छ भन्दाखेरि भने कसले गर्ने प्रधानमन्त्री कसले गर्ने मन्त्री प्रतिपक्षी नेताले सांसदहरू त्यति मात्रै देश बनाउन सबले भूमिका गरिरहेका छन् एउटा किराना पसलले किराना पसल देश बनाउन भूमिका किराना पसलले कसरी गर्ने हो किराना पसलले त किराना पसल इमान्दारितापूर्वक चलाएर सकेसम्म मिलावट रहित तरकारी दाल चामल बेचेर उनी समाजको पेट भर्नको लागि सामान सप्लाई गरिरहेको छ भने उद्देश्य बनाउने योगदान गरिरहेको छ बगानमा चियापत्ती टिपिरहेको सम्झिन्छु इलाममा धनकुटामा झापामा तेरोटोमा चियापत्ती टिपेर उनीहरू बेलुका रोजगारीको मूल्य घरमा लिएर गएर दाल चामल किन्दैछन् त्यति मात्रै होइन उनीहरू देश बनाउने योगदान गरिरहेका यदि चियाको पत्ती नटिप्दा हुन्छ मेची माकाले गाडी कुदाइरहेका ड्राइभरहरूले देश बनाउने कर्ममा सामेल छन् गाउँमा प्रहरीको सिपाही भएर काम गर्दै अरू केही हुन सकिनँ प्रहरीको सिपाही युरोप अमेरिका जान सकिनँ त्यही खाडी जानलाई पनि लाख रुपियाँ डेढ लाख जानुपर्छ त्यस कारण सिपाही छ तर त्यो सिपाहीलाई श्रद्धा गर्नुपर्छ तपाईँले यहाँबाट नेपालतिर फर्किने गर्दा जुन सिपाहीले तपाईँले यहाँबाट पठाएको पैसा तपाईँको घरमा सुरक्षित राख्न गाउँमा चोरी चकारीबाट जोगाउनका लागि कर्म गरिरहेको छ यसो गरेर नेपाल देश बनाउने कर्ममा एउटा प्रहरीको सिपाहीले काम गरिरहेको छ स्कुल पढाउने शिक्षकले होस् त्यहाँ घरमा काम गरेको गृहिणीले होस् हरेकले कहीँ कहीँ सानो सानो जिम्मेवारी गरिरहेका छन् जुत्ता सिलाउँदै गरेको दाइले पनि छाकको लागि सिलाइरहेको छ एउटा स्कुलको छोरीको छोरीको स्कुल गएर बढे बढे उचा उचा स्वरमा मन्त्री प्रधानमन्त्रीका तलका तलतिरका जुत्ताहरू उनले बनाउँदै गर्दाखेरि ऊ देश बनाउन योगदान गरिरहेको छ त्यसैले यो योगदानलाई सम्झिँदै गर्दाखेरि यो घडीमा आउँदाखेरि तपाईँहरूले सोच्नुपर्छ यो कार्यक्रमबाट फर्किने गर्दा कि म पोर्चुगलबाट एउटा प्रश्नले सुन्छ बेला बेला तपाईँहरूलाई बोल्छ फेसबुकमा लेख्दाखेरि कसैले लेखिदिन्छ के भनिदिन्छ भन्दाखेरि पनि हामी देश बनाउनलाई यत्रो भिडिरहेको छौँ यहाँ सात समुद्र पारि गयो देशको माया भएको भए त यो नेपालमै बस्छ देशभित्र बसेर कसैले कहिले पनि यो देश बन्दैन भनेर निराशा गर्नुहोस् यो नेपाल देश कहिले पनि बन्दैन यस्तै हो सक्यो भनेर एउटा निराशाको अभिव्यक्ति राखिरहेको एउटा युवक भन्दा सात समुद्र पारि गएर पनि अलिकति मन र अलिकति धन पठाएर देश बन्छ भन्ने आशाको संसार गरेको युवक बढी राष्ट्रवादी हुन्छ राष्ट्रवाद भनेको केवल नारा हो राष्ट्रवाद भनेको केवल झन्डा हो राष्ट्रवाद भनेको केवल उत्तेजना हो राष्ट्रवाद भनेको केवल प्रश्न हो राष्ट्रवाद भनेको नेपालको समृद्धि आफ्नो देशको समृद्धिको लागि गर्ने भूमिका हो देशको भावना त्यसैले देशलाई तपाईँहरूले गरिरहेको कर्मलाई मैले सम्मान गर्ने गर्दा समयमा मैले यो आग्रह गर्नैपर्छ तपाईँहरूले पनि देशभित्र रहेका सबै कुरालाई नकारात्मक देख्नु सबै राजनीतिक कर्मीलाई नकारात्मक देख्नु गर्ने कुराको सन्दर्भमा कमजोरी गर्ने कर्म गरेर तपाईँको पनि दायित्व पुऱ्याउनु किनभने गाउँमा त्यो तरकारी उत्पादन गर्दै गर्दा हातमा ठेला परेको युवकले त तपाईँले पठाएको रेमिटेन्सको पैसाले आमाको पेटमा पुग्ने गरी तरकारी उत्पादन त उल्टी गरिरहेको छ तपाईँले स्कुलको फिस छोरीको तिर्दै गर्दाखेरि तङ्ग गरेर तपाईँको छोरीलाई स्कुल पुर्याउने कर्म त उल्टी गरिरहेको छ त्यस कारणले त्यहाँ रहेकाहरूलाई एप्रिसिएट गर्ने सन्दर्भ यहाँनिर आउँदै गर्दाखेरि तपाईँहरूलाई
आफ्नो भविष्यको चिन्ता छ, एकछिन तपाईँहरूकै भविष्यमा नेपालको संविधानको भाग दुईको धारा 14 नेपालमा रहेका उपजन्मेका उनका छोराछोरीले गैर आवश्यक नेपाली नागरिकता प्राप्त गर्छन्। संविधानको भाग दुईको धारा 14 अर्थात् तेस्रो पुस्तापछि चौथो पुस्ताले त्यो कनेक्सन अहिले देखिँदैन। र तपाईँले राख्ने सतर्कता के हो भने संविधानको यो धारामा परिवर्तन भएन, भाग दुईको धारा 14 भने बमोजिम तेस्रो पुस्तासम्मलाई सुरक्षित राख्यो भने चौथो पुस्ताको भविष्यको बारेमा तपाईँले अहिले सोच्नुहोस्। तेस्रो पुस्तासम्म त तपाईँ के छ भने तपाईँहरू त आउँदै गर्दाखेरि धुलो पहिलो ढिलो द्वन्द्व प्रेम शान्ति मेला पाप धर्म कर्म संस्कार संस्कृति साथी सङ्गीत सब कुरो भोगेर आउनु भएको छ। अलिकति माटो मुटुमा भन्छ नि, मुटुमा मात्रै उड्ने गरेको धुलोबाट फोक्सोमा पनि नेपालको माटो तपाईँहरूलाई नेपालको प्रेम जुन छ यो तपाईँको लागि कर्मभूमि हो। तपाईँ नेपाल मेरो जन्मभूमि हो। जसरी आमाले मेरो जन्मभूमि नेपाल आमाले मेरो जन्मेको देश नेपाल भनेर माया गर्नुहोला, त्यसैले त्यस्तै गरेर तपाईँको तेस्रो पुस्तापछिको चौथो पुस्ताले भन्नु आमा जन्मभूमि नेपाल त तपाईँको लागि हो, मेरो लागि त तपाईँको लागि त पोर्चुगल कर्मभूमि मात्रै जन्मभूमि नेपाल, तर मेरो लागि त पोर्चुगल जन्मभूमि पछिल्लो पुस्ताले त्यो भन्ने पनि आउँछ। कतिपयले देखेनन् त कतिपयले देखेनन्। मैले अघि रञ्जनजीमा सोध्दै थिएँ, डेनमार्कमा अस्तिको कार्यक्रममा बोल्दा मैले उदाहरण दिएको थिएँ, डेनमार्कमा एउटा परिवार 50 वर्षदेखि रहेछ, जुन परिवारमा दीपक रिजाल नाम गरेको जनसम्पर्क समितिको उपसभापति रहिसकेका साथी एक वर्ष डेरा भाडामा बस्दै गर्दाखेरि नेपालमा भूकम्पको कुराको पीडा पनि त्यो घरबेटीमा देखेनन्। आएको चाडपर्वहरू म पूजाले खुसियाली नेपालको लागि नेपालको लागि कहिले पनि देखेनन्, नेपाली भाषा बोलेको पनि सुनेन। 50 वर्षदेखि बसेको एउटा परिवारको पछिल्लो पुस्तामा नेपाल पुरै दिल्ली भएको म तपाईँलाई भन्न भन्छु भोलिको लागि सोच्ने हो। भोलिको लागि सोच्दै गर्दाखेरि तपाईँहरूले नेपालसँग घाँसिने कुरा संस्कृति दुईकै कुराले घाँसिने सोच्नु हो। मैले तपाईँलाई भन्दै गर्दा काङ्ग्रेस पार्टीको प्रवक्ताको नाताले मैले भन्दै गर्दा मैले बोलेको कुरा रेकर्डेड छ, लाइभ गरेर हेर्दै हुनुहोला, कसैले रेकर्ड राख्नु भएको होला। नेपाली कङ्ग्रेस पार्टीले संसदमा उभिएर बोल्दै गर्दा या संसदमा संसदीय समितिमा हुँदै गर्दा 50 लाखको सङ्ख्यामा बाहिर फैलिएको नेपालीहरूको नागरिकताको सन्दर्भमा संविधानले जे व्यवस्था गरेको छ त्यो व्यवस्थाभन्दा परिमार्जित भएर अझै सुन्दर भएको कुरामा हाम्रो सहमति हुन्छ, त्यसलाई नियन्त्रण गरेर टाइट गर्न पर्ने हाम्रो सहमति हुन्छ। किनभने बाहिरको 50 लाखको सङ्ख्यालाई हामीले घाँच्न चाहन्छौँ, त्यो घाँच्ने कुरा हाम्रै परिवारको चौथो पुस्तासँग पनि सम्बन्धित छ। त्यति मात्रै हो, तपाईँले पठाएको क्रोनर यहाँ युरो चल्छ, अमेरिकाले क्यानाडाले पठाएको डलर चल्ने, बेलायतले पठाएको पाउन्ड चल्ने, कोरियाले पठाएको वन चल्ने, जापानले पठाएको येन चल्ने, कतारले पठाएको रियल चल्ने, सारा संसारभरिबाट नेपालीले पठाएको नोट चल्छ भने सारा संसारभरिका नेपालीको भोट चल्ने व्यवस्था कसरी गर्न भन्ने कुरा तपाईँहरू को कुन दलसँग आस्था राख्नुहुन्छ त्यो तपाईँहरूको आफआफ्नो आस्थाको कुरा, तर सङ्गठित रूपमा तपाईँहरू पहिला निकाल्नु सम्मानित सर्वोच्च अदालतले फैसला गरे तपाईँहरूको के कुरामा विमति हुन्छ त्यसलाई पछि राख्नुहोस्, त्यो हामीलाई कोही झगडा गराउनु तपाईँको के कुरामा मिल्छ त्यो मिल्ने कुरामा तपाईँहरूले ठाउँ उभिनुहोस्। एक ठाउँ उभिने गर्दाखेरि तपाईँहरू उभिने भनेको भोटिङ राइट्सको कुरा हो, भोट हाल्ने कुरो। अब तपाईँलाई यसलाई विश्लेषण कसरी गर्नु होला भने तपाईँले भोट हाल्ने कुरोले तपाईँले एकजना सांसद बनाउनुहुन्छ अथवा प्रत्यक्षमा हात गर्न पाउनुहोला, समानुपातिकमा भोट हाल्ने व्यवस्था होला, एउटा पार्टीलाई हाल्नु होला। प्रश्न भोट प्राविधिक कुरा हाल्नु, भोट भनेको मनोवैज्ञानिक कुरा, त्यो मनोवैज्ञानिक कुराले तपाईँलाई मात्रै होइन तपाईँको पछिल्लो पुस्तालाई घाँस बाबु मैले भोट हालेर मेरो देशमा सरकार बनाउँछु, छोरालाई छोरीलाई नातिलाई नातिनालाई तपाईँहरू घाँस्दै लान सक्नुहुन्छ। अनि तपाईँले घाँस्दै गर्दाखेरि उसलाई समयमा कसरी घाँस्नुहुन्छ भन्दाखेरि भने अलिकति संविधानले घाँस्नु, प्रतिपक्षी दलको तर्फबाट हामीले बोल्दै बोलेका छौँ, सत्तापक्षले त्यसमा सहमति राख्ने नै छ,
तपाईहरुको सन्दर्भमा सबैले एक भएर सोच्नै पर्छ संविधानको बारेमा भोट हाल्ने कुरो अर्को व्यवस्थाको बारेमा त्यसपछि तपाईले गर्ने लगानीको विषयले के गर्छ भने पुलिसले पनि तपाईलाई पछिल्लो पुस्तालाई गाँस जित्ने बेलामा कसैले नातिनीलाई भन्ला नि त नातिनी नेपालको फलाना हाइरोमा तिम्रो हजुरआमाको नाममा यति भएको चाहिँ नियमित रूपमा प्राप्त हुने तिम्रो है कहीँ पनि कलेजमा गएर बताउँदै गर्दाखेरि एउटा समृद्ध मुलुकको चाहिँ विद्यार्थीले आएर यहाँ सुनाउँदै गर्दाखेरि मेरो देशमा यो खुसी छ त्यो खुसी छ त्यो खुसी छ भनेर सुनाउँ तर नेपालको बच्चा तपाईँको बच्चाले पछिल्लो हाम्रो नेपालमा त बर्बादै बर्बाद छ खतमै खतम छ झगडै झगडा छ हिंसा हिंसा छ भ्रष्टाचार छ लफडा छ भनेर सुनाएर उसले गौरव गर्दैन उसले गौरव अधिकार गर्न चाहन्छ भने नेपाल प्रगतितर्फ जाँदैछ भ्रष्टाचार नियन्त्रण हुँदैछ मान्छे मुस्कुराउँदैछन् खुसी हुँदैछन् बाटोघाटो थप बन्दैछन् हार्दिकता प्रेम विश्वास बढेको छ त्यसैले यो कुराको सन्दर्भमा आउँदै गर्दा म तपाईँहरूलाई आग्रह गर्छु आज नेपाल जहाँ आइपुगेको छ नि इतिहासको सबैभन्दा सुन्दर घडीमा कम्युनिस्ट पार्टीको सरकार बनेको छ कम्युनिस्ट पार्टीका साथीहरू पनि सुन्दै हुनुहुन्छ तर काङ्ग्रेस पार्टीको प्रवक्ता के भन्दैछ इतिहासको सबैभन्दा सुन्दर घडी काङ्ग्रेस हारेको छ नहार्नु पर्थ्यो हार्यो तर यो पनि जे भएको छ ठिकै भएको छ कम्युनिस्ट पार्टीको जित ठिकै भएको छ काङ्ग्रेस पार्टीको पराजय पनि अहिले ठिकै भएको छ के का लागि के कारण यसबारेमा तपाईँहरूलाई बुझाउनलाई सजिलो हुनलाई एउटा म तपाईँहरूलाई कथा सुनाउन चाहन्छु अकबर बिरबलको कथा तपाईँहरूले सुन्नुभएको होला अकबर बिरबलको कथामध्ये एउटा कथा छ एक दिन के हुन्छ भने अकबर र बिरबल छोरीले आँप तास्दै आँप खाइरहेका हुन्छन् कोया चुस्ने फ्याँक्ने आँप तास्ने फेरि आँप खाने अनि कोया चुस्ने फ्याँक्ने अकबर र बिरबल अकबर राजा तपाईँहरू ती दुईजनाले आँप छोरीले तास्दै आँप खाँदै कोया चुस्दै फ्याँक्दै गर्दाखेरि एकपल्ट के हुन्छ भने त्यही क्षणमा अकबरले आँप काट्दै गर्दाखेरि त्यो औँलाहरूको चोरौँला चाहिँ छोरीले काटिन्छ रगत बग्छ अयाँ गर्छन् उनी रानीले परवर देख्छन् दगुर्दै आउँछन् लौ नानी के गरेको जस्तो भन्दै साडीको फेर काट्छन् र अनि आएर बेरिदिन्छन् अकबरको औँला अया गर्दैछन् अकबर यता बिरबल चाहिँ आफ्नो कोया चोस्दै जे भयो ठिकै भयो जे भयो ठिकै भयो भन्छ अनि अकबरले सोध्छ रे मेरो रगत बगेको छ मलाई दुखेको छ तिमी भन्छौ जे भयो ठिकै भयो भन्दा होइन महाराज कोही कोही बेला जे हुन्छ नि त्यो ठिकैको लागि हुन्छ जे भएको छ ठिकै भएको छ भनेर उनी आँप खाइरहन्छ त्यसपछि अकबरलाई झोक्छ लिएर जान्छन् भोलिपल्ट बिहान अकबर जङ्गल जान्छन् शिकार खेल्नका लागि एक्लै घोडा चढेर बिरबल भएको बिरबललाई लानु बिरबललाई थुनेको छ जान्छ जङ्गल जङ्गलको बिचमा पुगेपछि वनमा आज एउटा मान्छेलाई भोग दिने भनेको छ तँलाई तपाईँलाई परिस्थिति भनेर लिएर जान्छ लिएर गइसके पछाडि उसले भन्छ बाटोमा म पनि राजा हुँ त कहाँको राजा छु म सहरको राजा सहरको राजा घुकुम सहरमा चल्ला जङ्गलको राजा घुकुम चल्छ नि उसलाई लिएर गए नुहाइधुवाई गरेर चाहिँ तपाईँको तख्तामा उभिएर काट्नलाई रेडी राखेको बेला होम गरेर त्यहाँ बसिरहेको चाहिँ राजाको गुरुपुरै जुन हुन्छ उसले यसो हेर्छ महाराज यसको त बलि चढ्दैन भन्छ अनि के बलि चढ्दैन भनेको यसको त त्यो चोर औँलालाई हेर्नुहोस् त अकबरले पनि सुन्छन् अनि जङ्गलको राजाले सोच्छ है भन्दा हिजो आँखा खाना काटेको भन्नुभयो भन्नुभयो नि मैले चाहिँ यसरी नै अनुष्ठान लगाउँछु म जुटाउँछु जे गर्छौ भनेपछि जङ्गलको राजाले के भन्छ भने कोही नबेटेर यसलाई कसलाई लिएर आएको मार्ने यसको बलि चढ्दैन यो जुटो त्यसलाई लगाएर छोडिदिनु अब घोडा चढेर फर्किँदै गर्दाखेरि अकबरले सम्झिन्छ ओहो हिजो बिरबलले त भनेको थियो औँला काट्दै गर्दा जे भयो हिजो यहाँ नकाटेको भन्दा आज यहाँ काटिने रहेछ अकबर खुसी हुन्छ र खुसी हुँदै घोडा चढेर आउँछन् र बिरबललाई मैले थुनेर गल्ती गरेँ भनेर बिरबललाई छुटाउन जान्छन् टाउको तल खुट्टा माथि पारेर बिरबल झुन्डिरहन्छ अनि बिरबललाई हत्तापत्ता खोल्न लाएर खुट्टामा छोएर माथि लान्छन् र किन महाराज माथि लाग्नुभएको भनेको भन्दा बिरबल तिमीले औँला काटेर जे भनेका थियौ आखिर जे हुन्छ ठिकैको लागि भयो भनेर भनेको थियो जे भयो ठिकैको लागि यहाँ आज गएको थियो बिरबल त्यस कारण मलाई माफ गरिदिएको भन्दा अब बिरबलले के भन्छन् होइन महाराज तपाईँले मलाई झुन्ड्याएर जे गर्नुभयो ठिकै गर्नुभयो भन्छ अनि अब अकबरले सोच्छन् मलाई लज्जित नभनाऊ मैले तिमीलाई झुन्ड्याएर गल्ती गरेँ मैले तिमीलाई मेरो हात काटेको त जे भयो ठिकै भयो बुझेँ
तर तिमीलाई चाहिँ मैले टाउको तल खुट्टा माथि गरेर रातभरि झुल्याएँ. आज बेलुका भइसक्यो, दुई दिन पुगिसक्यो, तिमीलाई मैले झुल्याएर चाहिँ कसरी ठिक हो? यसरी मलाई जे गर्नुभयो ठिकै गर्नुभयो. यहाँ नझुल्याएको भए आज बिहान शिकार खेल्नेवाला तपाईँले मलाई लिएर जानुहुन्थ्यो. मलाई लिएर गइसकेपछि त के हुन्थ्यो भन्दा तपाईँलाई पो यहाँ काटेको थियो र छोड्नुहुन्थ्यो. आज त मेरो त चिनी फर्किनेवाला थियो मारा. त्यस कारण जे भयो ठिकै भयो भनेर कसले भने? आज मैले तपाईँहरूलाई भन्ने गर्दा नेपालमा अहिले जे भएको छ राजनीतिक रूपमा कम्युनिस्ट पार्टीको सरकार बनेको र काङ्ग्रेस पार्टी प्रतिपक्षमा भएको. अरू सबै कुरालाई भन्ने गर्ने कम्युनिस्ट पार्टीको सरकार बनेको जे भएको छ ठिकै भएको छ. काङ्ग्रेस प्रतिपक्षमा आएको जे भयो पनि वरिष्ठ नेतालाई पनि यो कथा सुनाएर बोल्दा पनि भने त्यसको कारण के हो भन्दाखेरि भने यदि कम्युनिस्ट पार्टी सरकारमा नभएर बाहिर यहाँ नेपालमा के हुन सक्थ्यो भने कोही त्यो दिन आएगी भनेर जनतामा भ्रम पनि लामो समयसम्म रहिरहन्थ्यो. एकै वर्षमा जनता चेत बाबा काशी भएपछि जे भएको छ ठिक भएको छ भन्ने एउटा कम्युनिस्ट पार्टीको कुरो के हो भन्ने कुरो नेपाली जनताले हेर्ने अवस्था थियो. समृद्धिको दर्शन हो केही भन्ने उति जानुले घुम्न पुगेको होला तपाईँहरू साथीहरू. पूर्वी युरोप जानु, पूर्वी युरोपको के भन्छ पूर्वी युरोप गरे, पूर्वी जर्मनी जानु, गाँसिएको जर्मनी हेर्नु, कसरी गएर बसेको थियो पूर्वी जर्मनीले कसरी उठायो. त्यति नभए यहाँबाट खर्च हालेर मेरो मुठी बटारेर भाषण गर्ने कम्युनिस्ट पार्टीलाई जिताउँ भन्ने, अनि कोरिया जाँदा चाहिँ दक्षिण कोरियाको भाषा परीक्षाको तयारी गर्नु, जानु नि उत्तर कोरिया भनेर भन्नु. को जान्छ उत्तर कोरिया जान? कोही पठाउनुहुन्छ? यहाँ तयार हुनुहुन्छ युवक छ जो कम्युनिस्ट शासन 60 वर्षदेखि भइरहेको ठाउँ उत्तर कोरिया जान्छु जान्ने. यो सबै कुरा चाहिँ पढेर जान्ने, उत्तर कोरिया र दक्षिण कोरियाको फरक पढेर हामी नजान्ने भने, पूर्वी युरोप र पश्चिम पूर्वी जर्मनी र पश्चिम जर्मनी हेरेर हामी नजान्ने भने, कि मान्छे पढेर जानुपर्छ अरे कि पढेर जानुपर्छ अरे. त्यस कारण हामी हारेको कारणले के हो भने पढेर जान्ने अवसर नेपाल देशले प्राप्त भयो. जे भएको छ त्यो हिसाबले ठिकै भएको छ. अर्को चाहिँ कम्युनिस्ट पार्टीको सन्दर्भमा के हो, काङ्ग्रेसको बारेमा पनि के हो भने, काङ्ग्रेस पनि हम कभी नहीं सुध्रेको पो हुन्थ्यो लुगा हारेको भए. त्यही चुनाव हारिसकेपछि हामीले पनि रूपान्तरणको क्रमलाई बल पुगेको छ. काङ्ग्रेस एउटा पुरानो दल, हामीले धेरै कर्म देशको लागि गरेका छौँ, तर आफूलाई रूपान्तरण गर्ने कर्मको सुरुवात पनि यो निर्वाचनको पराजयपछि भएको छ. त्यसैले यहाँ आइपुग्दै गर्दाखेरि अब हाम्रो कम्युनिस्ट पार्टीको सरकार रहेछ, तर परीक्षाको हलमा हामी पनि छौँ. खेल्नु हो यो कम्युनिस्ट पार्टीको सरकार छ, जे प्रचण्डहरूले उठाएको बन्दुक अनि काङ्ग्रेस एमालेहरूले भनेको शान्तिपूर्ण आन्दोलनको फ्युजन 12 बजे समझदारीमा भएपछि आजको दिन आयो. त्यसैले यहाँ पुगे पछाडि हामीले गर्नुपर्ने हेरेको बाटो गलत छ, 100% गलत छ, तर विप्लवलाई विश्वास पनि कसरी दिने भन्ने कुराको सन्दर्भमा निषेधको राजनीति गर्नु हुँदैन. विप्लवलाई विश्वास लिने क्रममा हामी जानुपर्छ. मधेसको मुद्दा छ, हिजो काङ्ग्रेसले संविधान संशोधन भनिरहेको दलले नेतृत्व गरेको छ, केपीजी राष्ट्रघात गर्नुहुन्थ्यो, प्रचण्ड महतोजीलाई सरकारमा ल्याएर राखिएको, फर्किनुहोस्. त्यस्तै गरेर अर्को मुद्दा जनजातिहरूको यो घर किन बलियो छ भनेर मैले तपाईँहरूलाई भने पनि के भन्नु, रड सिमेन्ट एकदम राम्रो रड राम्रो सिमेन्टको कारण यो घर बलियो हो. हामी रडलाई सम्झिन्छौँ, सिमेन्टलाई सम्झिन्छौँ, तर यो घर रड र सिमेन्टले मात्रै बलियो भएको छैन. यो घर रड र सिमेन्ट सँगसँगै हालको पहिचान खोजेका छन् जनजातिले. ती ज्यानीको पसिना पनि निस्किएको छ, त्यही पसिनाको मेरो पहिचान थियो भनेर भने. त्यसैले हामीले यो विषयलाई पनि हामीले हल गर्नु छ. काङ्ग्रेस पार्टी हो जसले एउटा ब्राह्मण सँगसँगै दलितको छोरो धनमान सिंह परियार महानदी कुन दलले भन्न सक्छ, एउटा राईको छोरो दिवान सिंह राईसँगै जमान सिंह गुरुङ, थारूको छोरो परशुनारायण चौधरी, मधेसीको छोरो रामनारायण मिश्र, भिन्न भिन्न जातिको मान्छे एकै ठाउँ गाँसेर मन्त्रीमण्डलमा बनाएर कसले भन्न सक्छ? थारूको छोरो महामन्त्री परशुनारायण चौधरीदेखि अहिले थारू विजय
हिजो मधेसको त्यत्रो व्यक्तित्व त्यसैले नेपालको राजनीतिले अहिले काङ्ग्रेसले प्रतिपक्ष बनाएर हामी सहयोग गर्न चाहन्छौँ यो मुद्दाहरूलाई समाधान गर्न अहिलेको सरकारले ठुलो निर्णय बनाएर हाल्नुपर्छ त्यो सरकारसँग हाम्रो के को जग्गाको विवाद हो र राजनीतिक प्रतिस्पर्धा उहाँले चुनाव जित्नु शासन उहाँले गर्न पाउनुपर्छ 5 वर्ष तरुणको महामन्त्रीले भने अघि भन्नुभयो स पार्टीले आदेश दियो भने हामी बिचैमा फेर लगाइन्छौँ पनि भन्नुभयो उहाँले भन्नुलाई तरुणको महामन्त्रीले दिएको च्यालेन्ज चुनौती आवश्यकता अनुसार पर्छ तर अहिले पार्टीले के हो भने यो सरकार सचिनुपर्छ भन्ने उहाँहरूको भावना बुझेर सचियोस् कम्युनिस्ट पार्टीकै युवाहरूको भावना बुझेर सचियोस् र जिम्मेवार ढङ्गले कर्म गरोस् कर्म गर्दै गर्दा गर्नु पर्छ काङ्ग्रेसले त भन्छ हाम्रो पालामा थुप्रै ब्याङ्कहरू खोल्ने त हामीले नीति बनाएर ब्याङ्कहरू खोल्यो हजारौँ बेरोजगारी पायो काङ्ग्रेसले भन्छ हामीले मिडिया खोल्ने अवस्था सहज बनायौँ त्यो मिडिया मार्फत हजारौँ बेरोजगारी पायो काङ्ग्रेसले भन्छ गाउँ गाउँमा बाटो पुग्दै गर्दाखेरि त्यो बाटो मार्फत चाहिँ बाटो बनाउने काममा कयौँ बेरोजगारी पायो काङ्ग्रेसले भन्छ सहकारीको नीति हामीले ल्यायौँ जसको कारणले सहकारीभित्र हजारौँले चाहिँ रोजगारीको अवसर पाए काङ्ग्रेसले भन्छ हामीले नीति ल्याउँ अस्पतालहरू गाउँ गाउँमा खोल्न पाउने ठुला ठुला मेडिकल कलेज खोल्न पाउने त्यसले रोजगारीको अवसर पायो भन्छ सँगैको मलाई स्वीकार्न आपत्ति छैन जनकपुर चुरोट फ्याक्ट्री के हो भन्दा काङ्ग्रेसले गर्दा दु क्लियर कुरा हो जनकपुर चुरोट फ्याक्ट्री यदि मैले भोलि आन्तरिक प्रशिक्षण यसो सम्झिनुहोस् त एउटा गरिब देशको सरकारले कसलाई कति मात्राको सुर्ती चाहिन्छ भनेर जनकपुरमा बसेर चुरोट उत्पादन गर्न बस्ने हो जनकपुर चुरोट फ्याक्ट्री हो काङ्ग्रेसले सोच्यो कि एउटा गरिब देशको सरकारले मान्छेलाई कसलाई कति सुर्ती भएको चुरोट चाहिन्छ भनेर उत्पादन गरेर बस्ने होइन यो डुबे डुब्छ भनेर भन्यो तर काङ्ग्रेस हो जसले गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा एक खिल्ली चुरोटमा एक पैसाको करको नीति लियो आदरणीय साथीहरू एक खिल्ली चुरोटमा एक पैसाको करको नीतिले उठेको करोडौँ पैसाले आज भरतपुरमा क्यान्सर हस्पिटल खडा भयो कुन काम ठिक चुरोट फ्याक्ट्री चलाएको ठिक यो भरतपुरमा क्यान्सर हस्पिटल खडा गरेको थिएँ चितवनको कोही हुनुहुन्छ यहाँ हात उठाउनुहोस् त चितवनको कोही हुनुहुन्छ भने उहाँले हुँदाखेरि यस्तो गरेर दिनु म मिलाएर हुन्छ चितवनको भन्छ उहाँलाई सोध्नु है चाइना सरकारको सहयोग चाइना सरकारको सहयोगमा नेपाल सरकारको तपाईँको बुझ्नुभयो भने खोज्नु भने पाउनुहुन्छ नेपाल सरकारको गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री रहेको सरकारले एक खिल्ली चुरोटमा एक पैसाको करको नीति दिएर उठेको पैसा जति हो त्यो पैसा सबै भरतपुरको क्यान्सर हस्पिटल खडा गर्नको लागि त्यसको सुरुवाती पूर्वाधार खडा गर्न तयार हो जस्तो नेपालमा चाहिँ काठमाडौँबाट चाहिँ बनेपा हुँदै बर्मिवास जाने जापानले बाटो बनाए जापान सरकारको नाम आउँछ तर जापानले मात्रै भनेको त्यसको सुरुमा ट्र्याक खोल्नको लागि कसको पैसा खर्च हो नेपाल सरकार अहिले तपाईँको काठमाडौँबाट निजगढ जानलाई अन्तर्राष्ट्रिय लगानी हामी खोज्दैछौँ तर त्यो जहाँलाई सेनाले ट्र्याक जुन खोल्दैछ नि खोली लगभग खोलिसक्यो नि त्यो कसको पैसा प्रयोग हुँदैछ नेपाल सरकार त्यस कारण त्यति मात्रै होइन तपाईँहरूलाई भन्दै गर्दा अर्को काठमाडौँमा बाँसबारीमा छाला जुत्ता कारखाना काङ्ग्रेसले के गर्यो बेचिदियो बाँसबारीमा महाराजगञ्जदेखि मास्तिर त्यो बाँसबारीको छाला जुत्ता कारखाना बेच्यो द्वन्द्वको बेलामा लिएर गयो एउटा व्यवसायीले चलाउनलाई नवलपरासीमा चल्न सकेन तर आज जुत्ता कारखाना म यसो सम्झिन्छु कि हामीले बोल्दा तपाईँ हामीले गम्भीरता राखौँ पोर्चुगलमा छौँ हामी युरोपमा छौँ तपाईँ फेरि एउटा गरिब देशको काम गरिब देशको सरकारको काम चाहिँ कोकालाई कुन कुन कलरको जुत्ता लगाउन मन लाग्छ कुन कुन साइजको कलर 38 कति 36 भनेर खुट्टा नाकी नाकी जुत्ता सिलाइ हो गरिब देशको सरकारको काम जुत्ता सिलाउने हो जुत्ता सिलाउने काम प्राइभेट कम्पनीहरूले गर्छन् आज नेपालले अर्बौँ रुपियाँ चाहिँ प्राइभेट कम्पनीहरूले जुत्ता उत्पादन गरेर तपाईँको कल्ला बुझाउँछन् सरकारलाई राजस्व बुझाउँछन् विश्वप्रकाश शर्माले काठमाडौँबाट उडेर यहाँ आइपुग्दै गर्दा लगाएको हुने जुत्ता नेपाल सरकारले उत्पादन गरेको हुने तर यो कुनै आयातित जुत्ता लगाएर म पोर्चुगलमा बोल्दै छुइनँ म मेरो देशको प्राइभेट कम्पनीले उत्पादन गरेको जुत्ता लगाएर पोर्चुगलमा आइपुगेको छु मेरो देशको सरकारले मेरो खुट्टालाई जुत्ता सिलाउनु पर्दैन तर त्यही जुत्ता सिलाउने जमिन बाँसबारीको जमिनमा जानेर पहिला सरकारले जुत्ता सिलाउँथ्यो नि सिलाउने चाहिँ अहिले पनि सरकार केही सिलाउँछ त्यहाँनिर जुत्ता सिलाउँदैन मान्छेको मुटु दुलो पऱ्यो भने मुटु सिलाउँछ गङ्गामा त्यसैले मैले के भनेको भने हामीले कुन ठाउँको जमिनलाई केमा प्रयोग गर्यौँ
भने अहिले मैले यहाँ बोल्दै गर्दाखेरि त्यो अनौपचारिक भनौँला त्रिचन्द्र कलेज भएको ठाउँ त्यो त्योभन्दा चाहिँ सुन्दर पहाडी ठाउँ भएर त्यहाँ अर्थोपोग्रेसको लागि अथवा अहिले पनि कतिपय डुब्दै गरेको संस्थानमा करोडौँ रुपियाँ सरकारले हाल्ने भन्दा सरकारले शिक्षामा हाल्ने हो, स्वास्थ्यमा हाल्ने हो, खानेपानीमा हाल्ने हो। एउटा दुलो छेडेर पहाड छेडेर काठमाडौँ बेलुजीको हामी पानी पिलाउने हाम्रो दायित्व हो कि जुत्ता सिलाउने हाम्रो दायित्व हो, चुरोट पिलाउने दायित्व हो। अनि यस्तो कुराको सन्दर्भमा चाहिँ राजनीतिक दलहरूको बिचमा द्वन्द्व हुनुहुन्न। गरिब देशले चाहिँ एकदम क्लियर हुनुपर्छ आवश्यकता के हो त्यो विषय। खालि खुट्टै भयो भने मान्छेले नकिन्ने, खालि खुट्टा बस्छ। हे सरकार मलाई जुत्ता किन दिनुहोस् भनेर जुलुस निस्किँदैन नि। हे सरकार मलाई किन स्वास्थ्य किन दिनुहोस् तपाईँहरूलाई कहाँ लिएर आउँ भन्दाखेरि अन्तिममा भने अब हाम्रो साझा दायित्व के छ फरक फरक ठाउँमा बसेर साझा दायित्वमध्ये एउटा कुरा के हो भने राजनीति राम्रो भइदियो भने अस्ति मेरो मित्र योगेश भट्टराई विद्यार्थी राजनीति झगडा गर्दै प्रेम गर्दै हुर्केको मन्त्री भयो फरक पार्टीमा हुनु रविन्द्र अधिकारी तँ त मनमा चल्दैछ नि भित्रै गर्दाखेरि भित्रै भकालिएको अवस्था भयो एक आपसमा के नमिल्ला तर मिल्ने केही कुराहरू हुन्छन्। रविन्द्र अधिकारीलाई शुभकामना दिने गर्दा ट्विटमा मैले के लेखेँ भने रविन्द्र अधिकारी विद्यार्थी राजनीतिको क्रममा मुख्यमन्त्री बन्न सक्छन् तर मैले समयमा के लेखेँ भनेर भने पनि बदनामीबाट जोगिनु है भनेर मैले लेखेँ। म अर्को पार्टीको प्रवक्ता तर पनि राम्रो काम गर्न सकेनौँ भने बदनामीबाट जोगिनु है किन भने किनकि प्रश्न उनको होइन, प्रश्न विश्वप्रकाशको पुस्ताको हो। हिजो गजन थापाले मन्त्री भएर राम्रोसँग काम गरेर छिमेकीदेखि गर्दाखेरि हामी गौरव गऱ्यौँ नि, क्या बात हाम्रो भाइ हाम्रो साथी ठिक गऱ्यौँ। आज गाउँ गाउँमा मुटुको भल नपाएर मान्छे उपचार गर्न कसैले पनि मुटुको भलको पैसा तिर्नु पर्दैन भने निर्णय गराइदिएर आज मुटुको भलको लागि कसैले घर घरमा पैसा मागेर हिँड्नु पर्दैन। त्यसै हाम्रो पुस्ताको राजनीतिमा त्यसैले राम्रो कसैले गर्दैछ भने त्यसलाई शुभकामना दिनुपर्छ, चाहे आफ्नो दलको होस् चाहे अर्को दलको होस्। र राजनीतिको रूपान्तरण गर्ने भनेको यही राख्ने जस्तो कसैलाई लाग्छ कि मलाई मलाई राजनीति छ के मतलब छ। तपाईँ यस्तो सचेत दुनियाँमा हुनुहुन्छ तपाईँहरूले भन्नुहोस् किन, किनभने तपाईँको छिमेकीको घर छिमेकी दुश्मनै रहेछ भने पनि छिमेकीले घर बनाउन लाग्यो काठमाडौँमा या गाउँमा भने छतले बनाउन लाग्यो तपाईँ हेर्दै हुन्छ दुश्मनको घर घर बनाउँदै गरेको दुश्मन त्यहाँ गर्दैछ अलिक बढी बालो निकाल्दैछ इँटा मजाले पानीले भिजाउनु पर्थ्यो जस्तो बने भन्छ भन्नुभयो भने छताले घर खडाएर तपाईँको छिमेकी दुश्मन घरदेखि त अन्तै घर बस्थेन भूकम्प आएको दिन उसको छताले घर ढलेर तपाईँ आफू खिचेर मर्न सक्नुहुन्छ। त्यस कारण के गर्नुपर्छ भन्दा उसको घर राम्रो बनाउन सक्नुहुन्छ। त्यस कारण तपाईँलाई मैले भनेको के हो कि भने राजनीति राम्रो बन्ने बनाउने कुरामा फरक फरक ठाउँमा रहेर पनि सकारात्मक बन्न जरुरी छ। गएको निर्वाचनमा म झापा क्षेत्र नम्बर एकमा उम्मेदवार स्थानीय निर्वाचनमा मेयर पनि काङ्ग्रेसले जितेको गाउँपालिकाको अध्यक्ष पनि काङ्ग्रेसले जितेको ठाउँ तर एमाले माओवादी राप्रपा पनि थप्यो झापामा मिलिसकेपछि 23,000 बढीको फरक थियो। 23,000 बढीको फरकलाई 24,142 समानुपातमा विश्वप्रकाश शर्मालाई प्रत्यक्षमा 33,310 मत दिनु हो म राम्रै मतका साथ सम्मानजनक रूपमा उपविजेता भयो। यद्यपि तपाईँ के बात थियो भने सुरुमा भोट गर्न गर्दा 10,000, 9,000, 9,000, 8,000, 7,000, 5,000 गर्दै घट्दै घर अझै दुई दिन जति भोट गर्न पाएको भए म चुनाव छु। तर भैलो के भन्दाखेरि भने मतगणना सक्यो किन सक्यो भनेको बाछा सक्यो। त्यसपछि मैले मसँग बसेका भाइहरूलाई श्याम निरोडा यहीँ छ श्याम भाइको त हात हल्लाइ नहुँदैन त्यही जान्छ ती श्याम भाइ पनि म सँगसँगै मेरै गाउँको मेरै क्षेत्रको श्याम भाइहरू पनि मतगणनामा सँगै हुन् अनि मैले भने ल भाइहरू गएर अलिकति फुल टिपेर ल्याउँछ भन्ने अलिकति भनौँ साथीहरूलाई जाउँदै भन्दैछन् भन्दै जान्छ कि त्यही भाइहरूले जानुभयो फुल टिपेर ल्याउनु हो सबले देख्दै गर्दा मैले मुस्कुराउँदै फुलको माला हुने हुनिसकेर अनि मैले माओवादी कमरेडको गलामा लगाइदिएर मैले के भने हामी काङ्ग्रेस हौँ हामी जित्दै गर्दाखेरि पनि मुस्कुराउँदै हिँड्छौँ हार्दै गर्दा पनि माला लगाएर मुस्कुराउँदै हिँड्छौँ कमरेड मैले लगाइदिएको फुलको माला ओइलेर जाला तर जनताले विश्वासको माला जुन लगाइदिएका छन् त्यसलाई ओइलिन नदिनु होला भनेर मैले अगाडि मारेर माला लगाइदिएँ। मैले यो किन भन्दैछु भने
Oye, a mí, yo también con la gran amiga, me paro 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 con la gran amiga, de la pasada salma de la magazine, la magazine, Maxwell ni bandar kerana kiri bani bandar kiri bani. Sarwara kau di naik batu kuno lelai pasal pasal itu. Sarwara kau di naik batu. Luktantri prakriya, luktantra ho. Maxwell ni bandar kerana niti sampati urai yang bani. Di sini kiri bani niti sampati saiza. Aja itu tadi niti sampati sebenarnya saiza. Kau cakap kamera pertama dapat dipokara tirat. Karena itu niti sampati tu khusyina. Apa ni cara kalau tirat purana zaman kalau tirat. Yang orang tiap purana apa ni jaga kiri harapan. Ya, hari ini utara yang boleh. Ada berapa? Despati, antim mati yang usah benda Yesus sahih berapa? Nepal Yesus naga di gunung kuasa hari ini. Kalau visit Nepal 2020 yang Terakhir Kongres ni awak, hari kerama kita dah lihat semua itu visit Nepal 2020 lah, beri mana beri paritek itu. Ek parida ni, ek apa paritek pertama kita lakukan? Pertama tinggal, sembako sahaja jangan tahun lepas saya ni, ni pasal jangan 2020. Abu jangan sahaja mana ni, tak parida jangan mila ni, ek jangan kursi ni lagi, pertama ni sahaja. Hamba dia selai, tu kurang lagi jualan. Inap Europe ini sahaja sahaja orang ni, tak pergi ni kerana ni. Sama nanti aku ni ramu tahu gaya mana, aku tahu tak yes tu, mana ramu suruh lagi. Tuan nak perak dengan lepas. India, Europe, hari ni pergi lagi kerja kiri. Malay, kita negri bodoh awal lagi kerja kiri. Pokoknya puno hari tu, nauna rasa ni, nauna ada bodoh orang lo serang kot, orang lo pelbagai macam jalan jalan sekolah. Mana tu tidak sama. India, Europe, hari ni kerja kiri malay. Kata tu tu je kiri, India tu orang lain. संसार के अगर तुम ये हो ना पांच जत सगर माता के चुट्टो माता क्या ना सब सिंगा पर को सेंटो सा घुंडे का बस चल छह वाले क्या क्यों ना सब हनी के रामरो देश प्राप्त करेगा सब प्रकृति के हिसाब से जड़ी बूटी है हनी संकेत है अनि तुलनात्मक इतिहास को दृष्टिकोण ने बनने वाले मध्यला गला युवा रूप में इसमें बोला गया है आज तो यहाँ पर नहीं समझे नेपाल इंडिपेंडेंट ने कोई नहीं मारा संसार के देर मार्च लाइक देर देश को स्वतंत्रता दिवस बने रहे मनाओ सा आनंद ले मनाओ सा ऊपरी नाची नाची भारत माता से जो लाल आजादी की लड़ाई लड़ी मैं भगत सिंह को याद करना चाहता हूँ मैं गांधी जी को सलाम करना चाहता हूँ
आजादी को उनले त्यो गर्छन् तर हामी आजादीको लागि कहिले भाषण गर्दैनौँ अमेरिकीहरू ट्रम्पहरूले भाषण गर्छ भनेर हामी गर्दैनौँ किनभने स्वतन्त्रता दिवस हामी स्वतन्त्र हामी त त्यो देशका मान्छे हामी अरू दिवस मनाउँछौँ हामी लोसार मनाउँछौँ हामी दसैँ मनाउँछौँ फगुवा मनाउँछौँ होली खेल्छौँ मगरहरूको ढुट बाँच्छौँ